hello everyone today in this video i am going to discuss about very basic concepts of accounts if you are reading accounts for the first time this concept will help you to understand accounts properly uh, this concept are also known as accounting principles assumptions uh, it, this video is very useful for intermediate bachelors masters and for chartered accountancy whether for cap 1 or for cap 2 so let's start सो अकाउन्टिङ कन्सेप्ट्सहरू अराउन्ड नाइन अथवा टेनवटा हामीसँग छँदैछ जसमा तिनवटा चाहिँ हाम्रो फन्डामेन्टल एजम्सन्सहरू पर्छ फन्डामेन्टल एजम्सन्स जतिखेर आउँछ म त्यतिखेर तपाईँहरूलाई क्लियर गरिदिन्छु सो यी यो सबै जति पनि कुराहरू गर्दैछु यो हाम्रो अकाउन्टिङ कन्सेप्ट अथवा प्रिन्सिपल्स अथवा एजम्सन नै हो सो फर्स्ट कन्सेप्ट छ हाम्रो बिजनेस एन्टिटी कन्सेप्ट फर्स्टमा म तपाईँलाई यसमा थोर दुई चारवटा पोइन्ट लेखाइदिन्छु अनि यसलाई फेरि एक्सप्लानेसनतिर जाउँला तपाईँहरूलाई सजिलो हुन्छ एक्जाममा क्यापन सिएको लागि क्याप क्यापन क्याप्टुको लागि सो द्याट्स वाइ फर्स्टमा एउटा पोइन्टहरू लेख्नु बिजनेस इन्टिटी कन्सेप्ट चाहिँ सिम्पली के भन्छ बिजनेस अलग हो बिजनेसको अनर अलग हो दे आर टू सेपरेट अथवा टु डिस्टिङ्क्ट होइन सो सेग्रिगेट गर्नु बिजनेस ओनर र बिजनेसलाई चाहिँ हामीले कहिले पनि मिक्स गर्नु हुँदैन फर इक्जाम्पल मैले एउटा बिजनेस बिजनेसकोले मानु दिस इज मी एज अ ओनर अजय र एउटा मेरो बिजनेस छ अजय फर्निचर लिमिटेड है फर्निचर लिमिटेड सो म ओनर भइहालेँ ओनर आई एम अ नेचुरल पर्सन अझ फर्निचर लिमिटेड यो चाहिँ हाम्रो आर्टिफिसियल पर्सन भयो होइन सो अझ एन्ड अ यो फर्निचर लिमिटेड चाहिँ हाम्रो टु डिफ्रेन्ट इन्टिटी हुन् है सो अझै फर्निचर लिमिटेडको आफ्नै ट्रान्जेक्सन छ अझैको पर्सनल ट्रान्जेक्सनहरू अलग छ सो अझैको पर्सनल ट्रान्जेक्सन र अझै फर्निचर लिमिटेडको बिजनेस ट्रान्जेक्सनलाई हामी मिक्स गर्दैनौँ अकाउन्ट्समा हामी यिनीहरूको अलग अलग हिसाब किताब राख्छौँ त्यसलाई नै हामी के भन्छौँ बिजनेस इन्टिटी कन्सेप्ट है दुइटाको अलग अलग हिसाब राख्ने हामीले जहिले पनि एकाउन्टिङ गर्ने हो बिजनेसको हामीले जहिले पनि एकाउन्टिङ कसको गर्ने हो बिजनेसको गर्ने हो है पर्सनल ओनरको गर्ने होइन सो द्याट्स वाइ बिजनेस इन्ट इन्टिटी कन्सेप्ट टेल्स द्याट Uh, they are two different entities, so accounting is done only for the business entity, not for the personal. So, let's see. Let's go very relevant. So, theoretically, theoretical important. a first, as per this concept, as per this concept, business enterprise business enterprise and its owner are two separate or are two distinct distinct means different or eh? separate different independent entities यो कन्सेप्टको कोर लाइन भनेको के हो कि बिजनेस र बिजनेस म्यान चाहिँ अलग अलग मान्छे हुन् सो so, दुइटैको ट्रान्जेक्सलाई मिक्स नगर्नु होला होइन हामीले जहिले पनि अकाउन्टिङ गर्ने हो बिजनेसको है न त पर्सनल न त त्यसको मालिकको ओनरको सो देरफोर मेन भन्नु खोजेको यसले के हो देरफोर पर्सनल ट्रान्जेक्सन पर्सनल ट्रान्जेक्सन्स अफ द ओनर आर सेपरेटेड ध्यान दिएर हेर्नुहोला कि पर्सनल ट्रांजेक्शन जो ओनर को जो मालिकको छ जसले बिजनेस खोलेको त्यसलाई सेपरेट राखिन्छ फ्रम द बिजनेस फ्रम द बिजनेस ट्रांजेक्शन भन्दा अझ राम्रो भयो तपाईँलाई एक थ्यो धेरैले कन्फ्युजन पर्छन् एकाउन्टिङ यसमा मलाई धेरैको रिक्वेस्ट आएको हुनाले यसमा बनाइदिइरहेको छु भिडियो कि अकाउन्टिङ स्टार्ट गर्दाखेरि रटे जस्तो हुन्छ सिम्पली के छ हामीले अकाउन्ट्स जहाँ बिजनेस छ त्यहाँ एकाउन्ट छ बिजनेस हुने बित्तिकै त्यसको अकाउन्टिङ हिसाब किताब लेखा कि, लेखा लेखासेखा राख्नु पऱ्यो हामीहरूले सो so, यसले के भन्छ कि मालिकको ट्रान्जेक्सन र बिजनेसको ट्रान्जेक्सनलाई मिक्स नगर फर इक्जाम्पल यही माथिको इक्जाम्पलमा लिएर आउँ मैले एउटा बिजनेस खोलेको छु मेरो नाम द्याट्स माई नै अजय नेपाली होइन सो मेरो एउटा बिजनेस छ अजय फर्निचर लिमिटेड फर इक्जाम्पल अब ध्यान दिएर हेर्नु होला मैले यो बिजनेस स्टार्ट गर्दाखेरि मैले बिजनेसलाई यहाँ पैसा दिएँ होला द्याट इज कोल्ड क्यापिटल द्याट इज कल्ड क्यापिटल यो बिजनेस स्टार्ट गर्दाखेरि मैले अझै फर्निचर लिमिटेडलाई दस लाखको क्यापिटल दिएँ अब ध्यान दिएर हेर्नु होला भविष्यमा यो बिजनेस बन्द भयो भने चाहिँ यो दस लाख रुपियाँ यो अझै फर्निचर लिमिटेडले कसलाई दिनुपर्छ मलाई दिनुपर्छ नि सो so, द्याट्स वाइ यिनीहरूले द्याट्स वाई अझै फर्निचर लिमिटेडले यो दस लाखलाई लाइब्लिटीको रूपमा देखाउँछ द्याट लाइब्लिटी इज नोन एज क्यापिटल है जो दस लाख रुपियाँ मैले अझै फर्निचर लिमिटेडलाई दिएँ त्यो दस लाखलाई क्यापिटल भनेर अझै फर्निचर लिमिटेडले देखाउँछ किन देखाउँछ किनभने देखा भविष्यमा यो पैसा मैले फिर्ता गर्नु अझै फर्निचर लिमिटेडले अझैलाई के गर्नुपर्छ फिर्ता गर्नुपर्छ अब ध्यान दिएर हेर्नु होला अब बिजनेसबाट बिजनेसबाट अझै फर्निचर लिमिटेडबाट किनभने यो त मेरो बिजनेस हो मेरो बिजनेसबाट मैले मानु यहाँबाट एक लाख रुपियाँ झिकेँ एक लाख रुपियाँ झिकेँ घरको दाल चिनी चामल ग्रोसरी आइटम किन्नको लागि एक लाख रुपियाँ झिकेँ भनेपछि अब खर्च गरेँ घरको लागि भने चाहिँ यो खर्च अझै फर्निचर लिमिटेडमा खर्च देखाउन मिल्छ यो एक लाख रुपियाँ मिल्दैन नि यो खर्च भनेको अझैको पर्सनल खर्च हो तर पैसा झिकेको कहाँबाट हो अझै फर्निचर लिमिटेडबाट हो त आफ्नो बिजनेसबाट पैसा झिक्न त पाइयो है त्यो झिकेको पैसालाई अझै फर्निचर लिमिटेडले खर्चमा देखाउन मिल्दैन कारण किन यो अझैको पर्सनल खर्च हो बिजनेसको खर्च होइन नि सो घरमा ल्याएको खर्च सो यसलाई उसले ड्रइङ भनेर देखाउँछ इट इज नट एन एक्सपेन्स यसलाई के भनेर देखाउँछ ड्रइङ भनेर देखाउँछ अगर अझैले बिजनेसलाई पैसा दियो भने चाहिँ क्यापिटल भनेर देखाउँछ अझैले बिजनेसबाट पैसा निकाल्यो भने त्यसलाई के भनेर देखाउँछ ड्रइङ अझैले यसलाई पैसा दिनु भनेको यसको इन्कम थोडै हो होइन नि अझैले बिजनेसबाट पैसा निकाल्नु भनेको यसको खर्च थोडै हो त्यो पनि होइन सो द्याट्स वाइ पर्सनल ट्रान्जेक्सन अझै फर्निचर लिमिटेडमा खालि कस्तो ट्रान्जेक्सन मात्र रेकर्ड हुन्छ ध्यान दिएर सुन्नु होला अगर अगर मानु अफिसको अफिसमा झाडु पोसा गर्ने मान्छेलाई पैसा दियो त अब बिजनेसको खर्च हो यो है त बिजनेसमा मैले एउटा टिभी किनेर लिएर आएँ बिजनेसको लागि त्यो बिजनेसको खर्च हो है टिभी के अरे फर्निचर बेचेर पैसा कमायो त्यो बिजनेसले कमाएको पैसा हो सो यसमा अझै अलग हो र अझै फर्निचर लिमिटेड अलग हो दे आर टु सेपरेट डिस्टिङ एन्टिटिज है पर्सनल ट्रान्जेक्सन ज कहिले पनि बिजनेस ट्रान्जेक्सनमा रेकर्ड हुँदैन पर्सनललाई पर्सनल गर्ने तपाईँहरूले हामीले एकाउन्टिङ जहिले पनि बिजनेसको गर्ने हो सो यो कन्सेप्टको कोर कुरा चाहिँ यही थियो अब यही यही कुरालाई म इक्जाम्पलमा लेखाइदिन्छु तपाईँहरूलाई तपाईँहरूलाई सजिलो होला इक्जाममा एक्सप्लेनेसन गर्न चाहे त्यो क्याप टू हो चाहे क्याप वान केस सोध्छ भने चाहिँ तपाईँलाई थाहा चाहिँ हुनु पऱ्यो है सो फर इक्जाम्पल अथवा फर इन्स्टेन्स इफ द ओनर अथवा बिजनेसम्यान इफ द ओनर इन्भेस्ट द मनी इन्भेस्ट द मनी इट इज रेकर्डेड अगर ओनरले बिजनेसलाई पैसा दिन्छ भने इट इज रेकर्डेड एज क्यापिटल त्यो बिजनेसको इन्कम होइन इट इज रेकर्डेड एज क्यापिटल है यस्तो गरौँ इट इज रेकर्डेड एज लाइबलिटी किन्छ मैले अझै फर्निचर इट इज रेकर्डेड एज बिजनेस लाइबलिटी द्याट इज नोन एज क्यापिटल बिजनेस लाइबलिटी एज क्यापिटल कैपिटल रेकॉड करते एंड इफ इफ द ओनर इफ द ओनर विथड्रज अथवा ड्राइंग कर विज द मनी इट इज नॉट रिकॉर्डेड एट एक्सपेन्स इट इज नॉट रेकर्डेड एज एक्सपिरियन्स अघि भर्खर मैले त्यो कुरा गरिहालेँ तपाईँहरूलाई कि मैले बिजनेसबाट पैसा झिकेको छु भनेपछि त्यो बिजनेसको लागि खर्च होइन है बट डिडक्टेड फ्रम बट डिडक्टेड फ्रम ओनर्स क्यापिटल अथवा यसलाई ड्रइङ ड्रइङ भनेर देखाउँछ ड्रइङ भनेको त क्यापिटललाई घटाउँछ है ड्रइङले जहिले पनि क्यापिटललाई घटाउँछ सो इट इज डिडक्टेड फ्रम ओनर्स क्यापिटल सो यसको रेलिभेन्स हेरिहाल्नु दुई तिनवटा यो कन्सेप्टको रेलिभेन्स के हो त पढ्नुको मेन उद्देश्यको पछाडि रेलेभेन्स के थियो यसको है अथवा सिग्निफिकेन्स के थियो त है यो कन्सेप्टले के हेल्प गर्छ त है त यसको रेलिभेन्स भयो इट हेल्प्स टु इट हेल्प्स टु म एकदम डिटेलली कभर गरिरहेको छु यदि टाइम त नलाग्नु पर्ने इट हेल्प्स टु एसटेन अथवा क्यालकुलेट अथवा इट हेल्प टु एसटेन निकाल्न हेल्प गर्छ द प्योर अथवा करेक्ट द प्योर बिजनेस प्रफिट एन्ड इन्कम किन निकाल्न हेल्प गर्छ बिजनेस प्रफिट एन्ड लस बिकज बिकज अल पर्सनल एक्सपेन्सेस अल पर्सनल एक्सपेन्सेस अफ ओनर आर इग्नोर्ड लिँदैन ध्यान दिएर हेर्नु होला मैले अझै फर्निचर लिमिटेड खोलेको छु मतलब मैले त्यहाँबाट पैसा आफ्नो पर्सनल खर्चको लागि खर्च गरेर लागेँ होइन पैसा जथा युज गर्न लागेँ त्यो खर्चलाई चाहिँ अझै फर्निचर लिमिटेडले रेकर्डै गर्दैन किन चाहिँ बिजनेसको लागि भएको खर्च नै होइन जो प्योरली बिजनेसको लागि भएको खर्च हो त्यसलाई मात्र रेकर्ड गर्छ सो so, त्यसै कारणले गर्दा यो कन्सेप्टले हामीलाई के बताउँछ कि बिजनेसको प्योर प्रफिट है हामी घरको खर्च र बिजनेसको खर्चलाई मिक्स गर्दैनौँ अलग अलग, अलग गर्छौँ हामीले एकाउन्टिङ गर्ने बिजनेसको सो बिजनेसको खर्चलाई हामी बिजनेसको बिजनेसको लागि खर्च भएको छ भने चाहिँ बिजनेसमा रेकर्ड गरिन्छ बिजनेसको लागि खर्च भएको छ भने त्यसलाई रेकर्ड गर् जस्तै बत्ती पानीको बिल घरको बिल तिर्यो भने चाहिँ बिजनेसले बिजनेसले रेकर्ड गर्दैन तर बिजनेसको बत्ती पानीको बिल रेकर्ड के अरे बत्ती पानीको बिल टेलिफोनको बिल बिजनेसको तिरेको भने त्यसलाई फेरि रेकर्ड गर्छ सो द्याट इज द रेलिभेन्स सो इट ह्याज टु क्यालकुलेट द प्योर अथवा करेक्ट प्रफिट सो अर्को लेख्न सक्नुहुन्छ इट इज अ भेरी बेसिक बेसिस अफ अकाउंटिंग अकाउंटिंग कंसिप्ट सबा मेन बेसिक कुरा यही नहीं हो अथवा कन्वेंशंस एंड प्रिंसिपल्स सो हैंड राइटिंग में अचार कर बोली रह सो म आज टोटल पाँचवटा कन्सेप्ट लिन गइरहेको छु जसमा फर्स्ट कन्सेप्ट हाम्रो सक्यो द्याट इज बिजनेस इन्टेटी कन्सेप्ट सिम्पल बुझ्नु होला बिजनेस अलग हो बिजनेसम्यान अलग हो है बिजनेसको खर्च जुन चाहिँ बिजनेसमा रेकर्ड हुन्छ बिजनेसको खर्च होइन भने बिजनेसम्यानले गरेको पर्सनल खर्च त्यसलाई रेकर्ड गर्दैन बिजनेसको लागि हुनु पऱ्यो सो सेकेन्ड कन्सेप्ट द्याट इज भेरी इम्पोर्टेन्ट एन्ड इजी टु सेकेन्ड कन्सेप्ट हाम्रो चाहिँ आज मनी मिन मेजरमेन्ट कन्सेप्ट भेरी इन्ट्रेस्टिङ कन्सेप्ट मनी यो हाफ आवरभन्दा बढी गइहाल्छ नत्र म सबै कन्सेप्टलाई सर्टकटमा लिने मनी मेजरमेन्ट कन्सेप्ट यो तपाईँहरूलाई बुझिसकेपछि तपाईँलाई फाइभ टु सिक्स फाइभ टु टेन मिनट्समा तपाईँहरू पुरै नौ दसवटा कन्सेप्टहरू रिभाइज गर्नुहुन्छ फर्स्टमा हामी यसलाई डिटेलले लिउँ त्यति मात्र सो द्याट इज मनी मेजरमेन्ट कन्सेप्ट सो यो कन्सेप्टले के भन्छ सिम्पल छ जो पैसामा मेजर गर्न सकिन्छ त्यसलाई अकाउन्ट्सले रेकर्ड गर्छ जसलाई like, पैसामा क्वान्टिफाई गर्न सकिँदैन जसलाई like, पैसामा मेजर गर्न सकिँदैन त्यसलाई अकाउन्टले रेकर्ड गर्दैन जस्तै फर like, इक्जाम्पल मैले अफिसमा एकदम हार्ड वर्क गरेँ कति रुपियाँको वर्क गरेँ त त्यो त भन्न सकिँदैन होइन मैले आफ्नो बिजनेसमा इमान्दारिता देखाएँ फेथफुल देखाएँ लोयल्टी देखाएँ होइन एकदम हार्डवर्किङ गरेँ भने चाहिँ त्यसलाई रेकर्ड गर्दैन तर मैले बिजनेसमा फर इक्जाम्पल बिजनेसमा मैले दस हजारको स्यालेरी लिएँ भनेपछि त्यसलाई रेकर्ड गर्छ किन दस हजार रुपियाँ आइहाल्यो यहाँ क्वान्टिफाई मेरो मेहनतको पैसा पैसा कति भयो बिजनेसमा स्यालेरी दस हजारको भयो त्यो चाहिँ फेरि मेजरेबल भयो जसलाई पैसामा लेख्न सकिन्छ अथवा पैसामा भ्यालु गर्न सकिन्छ मेजर गर्न सकिन्छ त्यसलाई रेकर्ड गर्छ चा अकाउन्ट चाहिँ नत्र भए अरू कुरा केहीलाई पनि रेकर्ड गर्दैन बस द्याट इज भेरी सिम्पल यसको यही हो पैसामा क्वान्टिफाई हुन्छ रेकर्ड गर्नुहोस् पैसामा क्वान्टिफाई हुँदैन रेकर्ड नगर्नुहोस् एज पर This concept, as per this concept, those business, those business transactions, those business transactions which can be measured in terms of money. The like measure in terms of money. आर रेकर्डेड इन बुक्स अफ एकाउन्ट आर रेकर्डेड इन बुक्स अफ एकाउन्ट सो सिम्पल जसलाई पैसामा रेकर्ड गर् पैसामा मेजर गर्न सकिन्छ भ्याल्यु गर्न सकिन्छ क्वान्टिफाई गर्न सकिन्छ भने चाहिँ त्यसलाई हामीले रेकर्ड गर्ने हो नत्र अकाउन्टले रेकर्ड गर्दैन सो so, अकाउन्ट सुरुचोटि जस्तै इलेभेन अफ एकाउन्ट पढ्दै हुनुहुन्छ कोही ब्याचलर्समा पढ्दै हुन्छ बिबीमा पढ्दै हुनुहुन्छ कोही सिएमआई गर् डाइरेक्ट एकाउन्ट पढ्दै हुन्छ भनेपछि अकाउन्टले के भन्छ जसमा पैसा इन्भल्भ छ अकाउन्टले रेकर्ड गर्छ जसमा पैसा इन्भल्भ छैन त्यसमा पैसा के अरे अकाउन्टले रेकर्ड गर्दैन होइन मैले धेरै मेहनत गरेँ त्यो धेरै मेहनत गरेँ भने कति रुपियाँको मेहनत गरेँ त्यहाँ पैसा त इन्भल्भ हुनु नि है सो यसमा अर्को कुरा बुझ्नु पऱ्यो मनी मिन्स होम करेन्सी है मनी मिन्स द करेन्सी अफ होम कन्ट्री हाम्रो कन्ट्रीको होम करेन्सी के हो रुपिज यो चाहिँ केसमा मेजर हुनु पऱ्यो नेपालको करेन्सीमा न्यानारास है बाहिर विदेशी डलरमा युरोमा होइन जस्तै नेपालमा हामी एकाउन्टिङ गर्दैछौँ त्यसलाई नेपालको रुपियाँमा नेपालको पैसामा चाहिँ मेजर गर्न सकिनु पर्यो डलरमा युरोमा भएर हुँदैन है इन्डियन रुपिजमा भएर पनि हुँदैन सो मनी मिन्स यहाँ हाम्रो करेन्सी अफ द होम कन्ट्री हाम्रो इन्ल्यान्ड करेन्सी है अथवा होम करेन्सी सो यसको इक्जा अर्को के हुनसक्छ इक्जाम्पलमा म तपाईँलाई भनिदिन्छु जस्तै पर्चेज तपाईँले किन्नु भयो पर्चेज अफ ल्यान्ड इक्जाम्पल हो कस्तो कस्तो रेकर्ड गर्न सकिन्छ पर्चेज अफ ल्यान्ड रुपिस फिफ्टी थाउजन्ड यो रेकर्ड हुन्छ कि हुँदैन अकाउन्टमा रेकर्ड हुन्छ किनभने रुपियाँमा छ अर्को लेख्न सक्नु चाहिँ इक्जाम्पल्सहरू पनि कस्तो कस्तो रेकर्ड हुन्छ भने सेल सेल अफ फर्निचर टेन थाउजन्ड पैसा इन्भल्भ छ यो पनि रेकर्ड गर्छ द्याट इज मनी मेजरमेन्ट कन्सेप्टले के भन्छ जो पैसामा नाप्न ना सकिन्छ त्यसलाई मात्र रेकर्ड गर्ने सो so, कस्तो कुरा रेकर्ड गर्दैन नट रेकर्डेड आइटम जसमा हाम्रो पर्छ फर्स्टमा आउँछ हाम्रो लोयल्टी है अनेस्टी यस्तो कुरा रेकर्ड गर्दैन हार्ड हार्डवर्किङ खास यसकै यो त हाम्रो काइन्डमा हो नि हार्ड वर्किङ यो पैसामा होइन यो यसलाई त मेजर गर्न सकिँदैन तर यसको पनि भ्यालु छ बिजनेसमा होइन सो तर यसलाई चाहिँ मनीमा मेजर गर्न सकिँदैन त्यसैले अकाउन्टले रेकर्ड चाहिँ गर्दैन त्यसै अनेस्टी वर्किङ लोयल्टी सिन्सियरिटी जे पो भन्नुहोस् यो काइन्डमा हुने कुराहरू हुन् so, सो आर नट रेकर्डेड आर नट रेकर्डेड

अकाउंट्स कहीं बाे कर पी मनी मेजरमेंट कंसेप पढ़् पछाड़ी उद्देश्य के एट हेल्प्स टू आइडेन्टिफाई इट हेल्प्स टू आइडेन्टिफाई व्हाट टू रिकर्ड इन एकाउंट्स व्हाट टू रिक इन बुक्स अफ अकाउंट एंड व्हाट not to record in books in books of account simple sir you can say I'm like, you we got that knowledge that what should be recorded in books of account and what not should be recorded in books of accounts so those which can be measured in terms of money should be recorded otherwise any kind will not be recorded in books of अकाउन्ट्स सो हाम्रो सेकेन्ड कन्सेप्ट पनि सिम्पल भयो सो यसले अर्को मनी मेजरमेन्ट कुनै कुरालाई हामीले मनी मि मनीमा मेजर गर्नाले अर्को फाइदा के हुन्छ इट <laughs> फ्यासिलेट डिस कन्सेप्ट फ्यासिलेट कम्पेरिजन्स फ्यासिलेट फिआईलआइटिएटिस फ्यासिलेट्स अलिकति स्पेलिङमा फेसिलेट कम्पेरिजन्स फेसिलेट कम्पेरिजन्स अफ Two periods uh, sometimes two periods of same business or or same period of two different business. सो हेर त पैसामा हामी केही कुरालाई मेजर गर्छौँ भनेपछि कम्पेरिजन गर्ने हेल्प हुन्छ नि जस्तै फर इक्जाम्पल मेरो अझै इन्टरप्राइज इन्टरप्राइजले दुई हजार बहत्तरमा दुई लाख रुपियाँ कमायो त दुई हजार तिहत्तरमा चार लाख रुपियाँ कमायो मतलब यो बिजनेस पर्फर्मेन्स मेरो डबल ग्रोथ भयो होइन सो यसले के भन्छ फेसिनेट कम्पेरिजन टु पिरियड्स जस्तो दुई हजार बहत्तर एउटा पिरियड हो दुई हजार तिहत्तर एउटा पिरियड हो टु पिरियड्स अफ सेम बिजनेस को ला गरु गरु कम कम सेम बिजनेसको दुइटा पिरियडलाई कम्पेरिजन गर्न हेल्प गर्छ राम्रो गर्यो कि नराम्रो गऱ्यो मनीले भनिदिन्छ नि बढी पैसा कमाउनु भयो राम्रो गर्नु भयो कम पैसा कमाउनु भयो नराम्रो गर्नु भयो अथवा सेम पिरियडको जस्तै दुई हजार चौरात्तरमा अझै फर्निचर र विजय फर्निचरले कति कमायो त अझै फर्निचरले पाँच लाख कमायो विजय फर्निचरले तिन लाख रुपियाँ कमायो सो विच वान इज बेटर अजय फर्निचर इज बेटर सो बढी यसले कमायो so सो इट हेल्स कम्पेरिजन अफ सेम पिरियड दुई हजार चौहत्तर दुई हजार चौहत्तरको कम्पेयर गऱ्यो हामीले तर डिफ्रेन्ट को अजय फर्निचर र विजय को सो द्याट्स वाई है सो यसमा केही पनि प्रब्लम छैन यो कन्सेप्ट पनि हाम्रो यहाँ सकियो अब वी आर मुभिङ टु आर थर्ड कन्सेप्ट द्याट इज भेरी इजी एन्ड सिम्पल द्याट इज गोइङ कन्सर्न अथवा एजम्सन कन्भेन्सन जे भन्नुहुन्छ सो द्याट इज सिम्पल अब यो कन्सेप्टले के भन्छ दिस इज कल्ड फन्डामेन्टल एजम्सन है अकाउन्ट्समा यो एजम्सन हुनैपर्छ तिनवटा एजम्सन छ हाम्रो फन्डामेन्टल एजम्सन भन्नाले एउटा गोइङ कन्सर्न एउटा एक्रुरल एउटा एउटा कन्सिस्टेन्सी छ यो तिनवटा एजम्सन भनेको हाम्रो फन्डामेन्टल एजम्सन्स छ सो फन्डामेन्टलमा म यहाँ रेड मार्क गर्दैछु यो एजम्सन फलो गरेकै हुनैपर्छ गरेको हुनैपर्छ अगर तपाईँले यो एजोमसन फलो गर्नुभएको छ भने चाहिँ यु सुड बी रिपोर्टेड इन्टु नोट्स टु अकाउन्ट्स यो सिएवालालाई बढी रिलेभेन्स छ है सो गइङ कन्सर्न्ट कन्सर्न कन्सेप्ट इज अ फन्डामेन्टल एजम्सन सो फन्डामेन्टल हुने बित्तिकै के भयो त भन्दाखेरि यो तपाईँले फलो गर्नै हुनुपर्छ अकाउन्ट्स अकाउन्ट्स इस्टाब्लिस भयो कुनै बिजनेस बिजनेस छ भने त्यहाँ अकाउन्ट्स आइहाल्यो अकाउन्ट्स छ भने चाहिँ त्यहाँ यो कन्सेप्ट हुनैपर्छ तपाईँले यो कन्सेप्टलाई फलो गर्दैन भन्न पाइँदैन अरू कन्सेप्टलाई पाइन्छ फलो नगरेपछि तपाईँले रिपोर्ट गर्नु पर्यो होइन सो तर यो कन्सेप्ट चाहिँ फन्डामेन्टल हो है इट सुड बी रिपोर्टेड अगर रिपोर्ट गर्नु भएन भनेपछि त्यहाँ फेरि तपाईँको क्वालिफाइड मार्क्स लाग्छ सिएद्वारा सो गोइङ कन्सर्न कन्सेप्टले के भन्छ कि हामी जो पनि बिजनेस जो पनि बिजनेस इस्टाब्लिस गर्दैछु यो बिजनेस अनन्त कालसम्म इन्डिफाइनेट पिरियड इन्फिनिटीसम्म हो तपाईँ बिजनेस आज जस्तै फर इक्जाम्पल म कुनै पनि बिजनेस आज खोल्दैछु यसलाई एक वर्षपछि बन्द गर्छु भनेर खोल्छु र बिजनेस कदापि नै होइन नेभर सो वाट एभर बिजनेस आई स्टार्टेड टुडे होइन आई हेभ टु आई स्टार्टेड द्याट बिजनेस थिङ्किङ अबाउट लङ पिरियड म त्यसलाई इन्डिफाइनेट पिरियड मेरो आउने पुस्ता पुस्ताहरूले पनि चलाओस् भन्ने हिसाबले त्यो बिजनेस खोलेको हुन्छ सो द्याट इज कल्ड द गोइङ so, कन्सर्ट कन्सर्न यसले के भन्छ कि बिजनेसलाई कसरी खोलिएको हुनुपर्छ कि त्यसलाई अनन्तका अथवा भविष्यसम्म चलोस् तुरुन्त बन्द गर्ने गरी बिजनेस कुनै पनि खुलेको हुँदैन सो इट्स सुड बी गोइङ गोइङ द कन्सर्न अथवा इ कन्सर्न मिन्स इन्टरप्राइज द इन्टरप्राइज सुड किप गोइङ अन गोइङ एन्ड गोइङ टु द इन्फिनिटी सो बिजनेसलाई सर्ट पिरियडको लागि एजम्सन गरेर खोल्न पाइँदैन है अगर सर्ट पिरियडको लागि हो भने चाहिँ त्यो रिपोर्ट गर्नुपर्ने हुन्छ सो लेख्नुहोस् यसमा एज पर दिस कन्सेप्ट एज पर दिस कन्सेप्ट Business continue to exist बिजनेस continue टु एक्जिस्ट forever तब मात्र यसको एकाउन्टिङ सम्भव छ जब तपाईँले बिजनेसलाई अनन्त कालको लागि मात्र खोल्नुभयो एकै सालको लागि बिजनेस खोल्नु भयो भने तपाईँले त्यसमा प्रफिट एन्ड लस एकाउन्ट ब्यालेन्स सिट किन बनाउनु पऱ्यो नबनायो भने एक सालको कति नै कारोबार हुन्छ र हो तपाईँले यसलाई बिस वर्ष तिस पचास सय एक मतलब इन्फिनिटीको लागि खोल्नुभयो भने चाहिँ प्रत्येक साल साल तपाईँले एकाउन्ट्स बनाउनुपर्छ अब मानु मैले एक महिनाको लागि बिजनेस खोल्याँ भने त्यहाँ मैले बुक्स अफ एकाउन्ट जर्नल लेजर ट्रायल ब्यालेन्स ब्यालेन्स सिट प्रफिट एन्ड लस एकाउन्ट बनाउनु जरुरी छ र छैन नि त्यसैले गोइङ कन्सर्ट कन्सर्टले के हुन्छ मलाई बिजनेस खोल्नुहुन्छ नि त्यो एक महिना दुई महिनालाई खोल्न पाइँदैन भाइ भविष्यसम्मलाई हुनु पर्यो हो कारणवश भविष्यमा बन्द चाहिँ हुनसक्छ एक वर्षपछि बाढीले डुबाइदियो भूकम्प आइदियो बन्द हुनसक्छ तर बिजनेस खोल्दाखेरि तपाईँको दिमागमा के हुनुपर्छ यो अनन्तकालको लागि हो सेकेन्ड नो बिजनेस नो बिजनेस अर इन्टरप्राइज अर फर्म्स फर्म्स आर ओपन्ड अलिक फास्ट गर्छु म धेरै ड्युरेसनबाट ओपन फर सर्ट फ्युचर अब सर्ट फ्युचरको लागि खोल्यो भने त हामी बुक्स अफ एकाउन्ट मेन्टेनै गर्दैनौँ नि मैले चार दिनको लागि बिजनेस खोले म बुक्स अफ एकाउन्ट जर्नलले चाहिँ किन बनाउँला म मुख्यले गरिदिन्छु सो द्याट्स वाइ तब एकाउन्टिङ यहाँ लाग लागु हुँदैन इट इज इम्पोर्टेन्ट इट इज एन इम्पोर्टेन्ट फन्डामेन्टल यो हुनै पर्छ है फन्डामेन्टल एजम्सन अफ एकाउन्टिङ भेरी इम्पोर्टेन्ट फन्डामेन्टल एजम्सन अफ एकाउन्टिङ तिनवटा भने एउटा मैले गोइङ कन्सर्न भने एउटा कन्सिस्टेन्सी भने र एउटा एक्ल भने सबै आउँछ पछि र यसको सिग्निफिकेन्स हेरिहाल्नुहोस् फास्ट यो कन्सेप्ट पढ्नाले अकाउन्टको के प्रब्लम सल्भ भयो त है, है? सिग्निफिकेन्स अथवा रेलिभेन्स यो पढ्नुको उद्देश्य के थियो त यसले हामीलाई के हेल्प एकाउन्टले यो यो कंसेप अकाउंट कोई प्रब्लम सल्व करें फर्स्ट में लेख्ह फैसिलिटेट्स द प्रिपरेशन अफ फाइनेसि स्टेटमेंट प्रिपरेशन अफ फाइनेसि स्टेटमेंट फाइनेंसि स्टेटमेंट अर्मल तब फाइनेंसल स्टेटमेंट बुझ्पर् प्रफिट एंड लस एकाउंट एंड बैलेंसिट अगर यो कन्सेप्ट नभइदिएको भए हामी फाइनेन्सियल स्टेटमेन्ट बनाउँथेनौँ यसमा क्यास फ्लो पनि पर्छ है क्यास फ्लो स्टेटमेन्ट पनि अगर यो कन्सेप्ट नपढेको भए हामी यो फाइनेन्सियल स्टेटमेन्ट बनाउने थिएनौँ अगर मैले बिजनेस छ दिनको लागि खोल्यायो भने चाहिँ त्यहाँ प्रफिट एन्ड लस एकाउन्ट ब्यालेन्स ब्यालेन्सेड क्यास फ्लो बनाउँछु र बनाउँदैन नि त बिजनेस त अनन्तकालको लागि लङ so, पिरियडको लागि होइन सो सस्टेनेबल धेरै पछिको लागि खोलिएको हुन्छ त्यसैले यसले साल सालसालै हामीले के बनाउनु पर्छ भन्छ फाइनेन्सियल स्टेटमेन्ट पर्फर्मेन्स देखाउनु पऱ्यो नि होइन सो so, त्यसैले यो कन्सेप्टको कारणले गर्दा डेप्रिसिएसन इज चार्ज डेप्रिसिएसन इज चार्ज तपाईँ डेप्रिसिएसन जो काट्नुहुन्थ्यो अकाउन्टमा बिकज अन द बेसिस अफ दिस कन्सेप्ट अगर यो कन्सेप्ट नभइदिएको भए डेप्रेसन काट्नुपर्ने जरुरी थिएन हामी सबै एसेट किनेकोलाई खर्च देखाइदिन्थ्यौँ देखा फर इक्जाम्पल मैले दस लाखको बिल्डिङ किनेँ अगर गोइङ कन्सेन्ट कन्सेप्ट नभइदिएको भयो दस लाखलाई सिधै खर्च देखाइदिन्थ्यो देखा एसेट देखाउँथेन दे नि दस लाखको बिल्डिङ किन्यो भने चाहिँ हामी साल डेप्रेसन काट्छौँ बिल्डिङको तर गो अगर गोइङ कन्सेन्ट कन्सेप्ट नभइदिएको भए यो दस लाखको बिल्डिङ पुराका पुरा खर्च देखाइन्थ्यो किनभने त्यहाँ फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्ने जरुरी थिएन हामी सबै कुरालाई खर्च मानिदिन्थ्यौँ सबै कुरालाई इन्कम मानिदिन्थ्यौँ होइन अगर मैले छ दिनको लागि कुनै बिल्डिङ किनेँ छ दिनपछि त्यो बिल्डिङ बेचेर हिँडेँ छ दिनको लागि दस लाखमा त्यो बिल्डिङ किनेँ र छ दिनपछि त्यो बिल्डिङ बेचेर हिँडेँ भनेपछि त्यहाँ मेरो एसेड लाइब्रेटी केही देखाउने कुरै भएन तर गोइङ कन्सेप्ट कन्सेप्टमा अगर फलो छ अकाउन्ट्स भनेपछि बिजनेस भनेपछि त्यसमा के हुनु पऱ्यो त्यसलाई एसेट रिकनाइज हुनु पऱ्यो त्यसको डेप्रिसिएसन काट्नु पऱ्यो किनभने लङ पिरियडको लागि हामीले बिजनेस हो नि सर्ट पिरियडको लागि खोलेको होइन सो सो यसमा भन्न सक्छौँ इन द एब्सेन्स इन द एब्सेन्स इन द एब्सेन्स अफ दिस एजमसन फिक्स एसेट फिक्स एसेट एक्सपेंडिचर है सो यदि भन्छ अगर तपाईँले यो कन्सेप्ट नपढेको भए अगर यो कन्सेप्टलाई अकाउन्टले नमानेको भए चाहिँ सो फिक्स एसेट पर्चेज अफ फिक्स एसेट अथवा एक्विजिसन अफ फिक्स एसेट अथवा कस्ट अफ फिक्स एसेट विल बी ट्रेटेड एज एक्सपेन्डिचर त हामी एसेट ट्रेड गर्थेनौँ हामी अकाउन्ट्समा एसेट अलग एक्सपेन्स अलग होइन इन्कम अलग लाइब्रिटी अलग चार कुरा पढ्छौँ नि होइन सो यो चार कुरा हामी छुट्याउने नै थिएनौँ हामीहरू ओके सो लास्ट यसमा लास्ट एजम्सन दिस एजम्सन

कन्टिन्युसली र त यो कन्सेप्टले गर्दा हामी सालसालै सेयर होल्डरलाई डिभिडेन्ड दिन्छौँ होइन जसले बिजनेसमा पैसा लगाए त्यसलाई हामी जसले बिजनेसमा लोन दियो उसलाई हामी इन्ट्रेस्ट दिन्छौँ जसले कम्पनीको सेयर कियो त्यसलाई हामी डिभिडेन्ड दिन्छौँ यो कन्सेप्टले गर्दा यो कन्सेप्टले के भन्छ सर्ट पिरियडको लागि बिजनेस खोल्न आउँदैन लङ पिरियडको लागि खोल्नु पऱ्यो लङ पिरियडको लागि बिजनेस खोलेको भने चाहिँ सालसाले तपाईँहरूले जो जो तपाईँको बिजनेसमा लगानी गरेको छ त्यो बिजनेसलाई के गर्नु त्यो त्यो लगानी गर्ने इन्भेस्टरलाई तपाईँहरूले के दिनु पऱ्यो रिटर्न दिनु पऱ्यो इन्कम दिनु पऱ्यो फर इक्जाम्पल मेरो बिजनेसमा रामले लगानी गरेको छ भने चाहिँ रामलाई मैले सालसालले त्यसको ब्याज दिनु परेन डिभिडेन्ड दिनु परेन इन्ट्रेस्ट दिनु परेन सो बिकज अफ दिस कन्सेप्ट दिस इज पोसिबल द्याट इन्भेस्टर विल गेट देयर एकचोटि मात्र रिटर्न पाउँदैनन् साल सालले रिटर्न पाउँछन् है अगर uh, तिन महिनाको लागि लगानी गरे भने त एकैचोटि ब्याज दिनै सकियो तर साल सालले लङ पिरियडको लागि बिजनेस खोलेको हो भनेपछि त साल सालले तपाईँले ब्याज दिनुपर्छ सो so, कन्टिन्युसलीको अर्थ त्यो आउँछ सो हाम्रो थर्ड कन्सेप्ट हो मैले आज पाँचवटा कन्सेप्ट so, लिएर सोधेको थिएँ यो भिडियो धेरै लामो हुन गयो त्यसैले म लास्ट कन्सेप्ट लिइरहेको छु आजको सो नेक्स्ट भिडियोमा हामी फेरि अर्को पाँचवटा कन्सेप्ट पाँच दसवटा कन्सेप्ट अरू लिउँला जसरी तपाईँलाई हुन्छ so, अब दिस इज भेरी सिम्पल यसलाई म दुई दुईमै सम्झ अकाउन्टिङ पिरियड कन्सेप्ट अकाउन्टिङ पिरियड भन्छ अकाउन्टिङ पिरियडको अर्थ हुन्छ टाइम पिरियड हामीले अकाउन्ट्स कहिलेसम्मको लागि बनाउने त है तपाईँलाई लाग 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 इच्छा लाग्छ तिन महिनाको लागि अकाउन्ट्स बनाउनु तपाईँलाई इच्छा लाग्छ छ महिनाको लागि बनाउनु तपाईँलाई इच्छा लाग्छ एक महिना महिनामा एकाउन्ट्स बनाउनुहोस् पन्ध्र पन्ध्र -पंद दिन बनाउनुहोस् तर नर्मली नेपालमा अथवा वर्ल्ड वाइड कहिलेसम्मको अकाउन्ट्स बनाइन्छ एक सालको लागि है त्यो स्ट्यान्डर्ड हो तपाईँलाई लाग्दैन तिन तिन हो त तपाईँहरू थाहा होला ब्याङ्कहरूले क्वार्टरली रिपोर्ट दिन्छ नि तिन तिन महिनाको ब्याङ्क एन्ड फाइनेन्सल इन्स्टिट्युसनले तर सालभरिको बनाउनु पर्ने त्यो नेपाल राष्ट्र ब्याङ्कले कम्पलसरी गरेको छ तिन तिन महिनामा बनाउनु भनेर नर्मली अकाउन्टिङ पिरियड कन्सेप्टले के भन्छ कि फाइनेन्सियल स्टेटमेन्ट फाइनेन्सियल स्टेटमेन्ट भनेको के ट्रेडिङ एन्ड प्रफिट एन्ड लस एकाउन्ट ब्यालेन्स सिट क्यास फ्लो स्टेटमेन्ट्स है यिनीहरूलाई चाहिँ रेगुलर इन्टरभल पिरियडमा कन्टिन्युसली बनाइराख्नुपर्छ जस्तै नेपालको कन्सेप्टमा चाहिँ हामी बाहिर विदेश कुरा नहरौँ नेपालको कन्सेप्टमा चाहिँ त्यो पिरियड हो वान इयर है सो स्टार्ट कहिले हुन्छ श्रावण एक गतिबाट इन्ड कहिले हुन्छ अषाढमा है त्यसलाई हामी भन्छौँ फाइनेन्सियल इयर त्यसलाई हामी भन्छौँ कि फाइनेन्सियल इयर नेपालको क्यालेन्डर इयर कहिले स्टार्ट हुन्छ वैशाख एकमा सकिन्छ कहिले चैत्र थर्टी फर्स्टमा सो द्याट इज अकाउन्टिङ पिरियड कन्सेप्टले के भन्छ रेगुलर इन्टरभल पिरियड अथवा फिक्स पिरियड टाइमको लागि तपाईँहरूले फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्छ त्यो फिक्स पिरियड भनेको कति हो नेपालमा एक वर्ष बस यसलाई लेख्नुहोस् अनि सिद्धाइदिउँ यसलाई एज पर दिस कन्सेप्ट एज तो तो पर दिस कंसेप्ट फाइनेंशियल स्टेटमेंट फाइनेंशियल स्टेटमेंट फिर भूलि मिख दी फाइनेंस स्टेटमेंट भाई के प्रफिट एंड लस एकाउंट बैलेंस सीट कैस फ्लो स्टेटमेंट अरुण पांचवट हो तब तीन मत बुझ्हस कैस फ्लो स्टेटमेंट टू बी प्रिपेड टू बी प्रिपेयर कहीं बना पड़ा एज पर दि कन्सैप्ट फाइनेंसियल स्टेटमेंट आर टू बी प्रिपेयर इन रेगुलर इंटरवल इन रेगुलर इन्टरभल इन रेगुलर इन्टरभल फर अ फिक्स पिरियड फेरि यस्तो होइन नि यो साल तपाईँले एक सालको बनाउनु भयो अर्को साल नौ महिनाको लागि बनाउनु भयो अर्को साल फेरि आठ महिनाको लागि त्यस्तो हुँदैन फिक्स इन्टर रेगुलर इन्टरभल एक वर्ष वर्षको एक वर्ष एकाउन्ट बनाउनु भयो अर्को वर्ष नि एक वर्षकै बनाउनु पऱ्यो अर्को वर्ष एक वर्षकै है त्यो फेरि हुँदैन एक वर् एक साल एक वर्षको अर्को साल दुई वर्षको अर्को साल छ महिनाको ग्याप गया, ग्याप हुँदैन ग्याप पनि पिरियड पनि फिक्स हुनु पऱ्यो इन्टरवल पनि फिक्स हुनु पऱ्यो है नर्मली हाम्रो एक वर्षकै बनाइन्छ सो लास्टमा लेख्नुहोस् द पिरियड मे बी थ्री मन्थ्स तपाईँहरू ध्यान दिनु होला पिरियड मे बी थ्री मन्थ्स तपाईँको इच्छाको कुरा त बनाउन सक्नुहुन्छ पिरियड थ्री मन्थ्सको ग्याप अथवा सिक्स मन्थ অথবা 9 মান্থ হেই ইট ইজ বাট यूजালি বাট यूजালি ইট ইজ টেকেন অথবা কনসিডারড ইট ইজ টেকেন ইট ইজ টেকেন অ্যাজ 1 ইয়ার তো অ্যাকাউন্টিং পিরিয়ড हामी कति को लिन्छु নরমালি 1 ইয়ার को नेपालमा है सो नेपालमा म तपाईलाई दुईटा भन्दिनछु नेपालमा फाइनेंशियेल इयर एफवाई मीन्स फाइनेंशियेल इयर कहिलेदेखि स्टार्ट हुन्छ श्रावण वानबाट श्रावण वान, वान। इन्ड कहिले हुन्छ असार असार थर्टी त्यस्तै नेपालको क्यालेन्डर इयर सिवाई मिन्स क्यालेन्डर इयर कहिले स्टार्ट हुन्छ वैशाख वानमा एन्ड कहिले हुन्छ चैत्र थर्टीमा सो so, यो पढ्नुको रेलेभेन्स के त यो पढ्नुको यसले के प्रब्लम सल्भ गर्यो त अकाउन्टको एक एक साल के अकाउंटिंग भोजी एक एक साल के अकाउंटिंग घरे में हमें इनकम क्याकुलेट कर सजिल इनकम एक्सचेज क्याकुलेट करना सजिल इनकम एक्सचेज क्याकुलेट भर्मेंट टैक्स दिन सजील हो सो इट हेल्प्स इन कंप्येस इट हेल्प्स इन कंपुटेसन अफ टैक्स अन बिजनेस इनकम टकुलेटर हेल्प कर मजा हेल्प कर एक एक साल को गर्मेन्ट टैक्स को लाल साल को लिंज र एक एक साल को ले हमें इट हेल्प हेल्स फैसिलिटी कंपेरिजन भो इट हेल्प स्टेक होल्डर्स इट हेल्प स्टेक होल्डर्स स्टेक होल्डर मीस शेयर होल्डर क्रेडिटर डेवेन्चर होल्डर सब कुछ जो जो बिजनेस में इंपैक्ट कर एक्सेस एंड एनालाइज द पर्फमेन्स अफ बिजनेस पर्फमेन्स अफ बिजनेस सो एक एक सालको अकाउन्ट बनाउनु भयो भनेपछि तपाईँहरूलाई कम्पेयर गर्न एनालाइज गर्न जस्तै मैले फर इक्जाम्पल चौधरी ग्रुपमा मैले पैसा लगाएको छु भनेपछि त्यो चौधरी ग्रुपले राम्रो गरेकी गरेन इन्कम कमाई कमाएन है मार्केट भ्याल्यु कति छ के छ कता छ त्यो एनालाइज गर्ने हेल्प गर्छ विश्लेषण गर्ने हेल्प गर्छ बिजनेस राम्रो वा नराम्रो भन्ने कुरा है सो एक्सेस गर्नु पनि सजिलो हुन्छ अकाउन्ट्स एक्सेस गर्नु पनि सजिलो एक एक वर्ष अब कोही मान्छेले दस वर्षको अकाउन्ट एकैचोटि बनाइदियो त्यो एनालाइज गर्न हामीलाई गाह्रो पर्छ इन्टरप्रेट गर्न गाह्रो पर्छ एक एक सालको अकाउन्टिङ भए चाहिँ हामी सालभरिको लेखाजोखा गर्न सजिलो मान्छौँ कसैले पाँच सालको अकाउन्ट बनाइदियो भने त गाह्रो भएन काम गर्न सो द्याट्स वाइ सो सो यति हाम्रो चारवटा कन्सेप्ट हामीले पढ्यौँ द फर्स्ट कन्सेप्ट चाहिँ हाम्रो बिजनेस इन्टिटी कन्सेप्ट द सेकेन्ड वान इज मनी मेजरमेन्ट कन्सेप्ट द थर्ड वान इज गोइङ कन्सर्न एन्ड द लास्ट वान फर टुडे इज अकाउन्टिङ पिरियड कन्सेप्ट सो दिस कन्सेप्ट विल हेल्प टु सल्भ अकाउन्टिङ प्रब्लम्स अथवा अकाउन्टिङ कन्फ्युजन जे जे छ यो कन्सेप्टको आधारमा हाम्रो जर्नल लेजर तपाईँको ट्रेडिङ एकाउन्ट है फाइनेन्स स्टेटमेन्टहरू बन्यो so सो यो कन्सेप्टलाई हामीले राम्रोसँग फलो गर्नुपर्छ यो फलो गरेर अकाउन्ट्स तपाईँहरूको एकदम पर्फेक्ट बन्छ सो होप यु अन्डरस्ट्यान्ड सो इन द अनदर भिडियो म बाँकी रहेको कन्सेप्ट अझ जो आठ नौवटा जो जो छ पाँच पाँचवटा भिडियो गर्दा त्यसलाई एकदम लेन्थी एक्सप्लेनेसनको साथ यो धेरैको ब्याचलर्स लेभल र क्याप क्यापन लेभलको स्टुडेन्टहरूले पनि धेरै सोधेको हुनाले मैले यसलाई एकदम डिटेलली कभर गर्ने कोसिस चाहिँ गरेँ होप यु अन्डरस्ट्यान्ड ओके थ्याङ्क okay, यू